मुख्यतः यो सदन बने पची यो पार्टी एर के भूमिका निर्णय कौन सा है सभामुख को भूमिका बने को तो अब अलग ऐसी समन्वय करनी सहजीकरण करनी अर्थात अब यो जी खेल को अंपायर जस्तो पनि हो सभामुख जति बेला खेल सुरु हुन्छ त्यति बेला अब सभामुख को भूमिका चाहिँ अब देखिनी देखिँदै जान्छ त्यसकारण हामीले आफूले गर्नुपर्ने तयारी गरेका छौं अब भोलिकै कुरा गर्दाखेरि संविधानले नियमले कानूनले निर्दिष्ट गरेको भोलि नै गर्नुपर्ने कतिपय कुराहरू भोलि नै ती हुन्छन् अरु त क्रमशः फेरि छलफल गर्दै हैन समन्वय गर्दै सहजीकरण गर्दै जाने कुरा हो र मुख्यतः मैले भनि नै हालेँ यसमा पार्टीहरूकै भूमिका निर्णायक हुन्छ मैले चाहिँ मेरो तर्फबाट अहिले सोचेको चाहिँ कार्यव्यवस्थामा पनि छलफल गर्ने उहाँहरूलाई चाहिँ यो खुलाउन सुचारु गरौँ भनेर उहाँहरूसित छलफल गर्ने र फेरि पार्टीहरूसित छलफल गर्ने आवश्यकता अनुसार फेरि सर्वदलीय बैठकहरू गर्ने मेरो भूमिका त त्यही होला जस्तो लाग्छ मुख्यतः मूल एजेन्डा भनेर त विधेयक पास गर्न नै चाहिँ गर्ने नै हो नि यसको अर्थात् यो त हिउँदे अधिवेशन होइन अझ मूर्त रूपमा के भने बजेट के अरे विधेयक अधिवेशन भएको हुनाले यसको चाहिँ विधेयक पास गर्ने त्यसमा समझदारी जुटाउने यसको मूल एजेन्डा त्यही हो उहाँहरूले जे गरिराख्नु भएको छ त्यो चाहिँ संविधान नियम कानुन अनुसार छैन त्यो स्वतः सिद्ध मलाई लाग्छ नेपाली जनताले यसलाई छर्लङ्गै बुझेका छन् अब बुझेर पनि कोहीले बुझपचाएको भए म अरू कुरा जान्दिनँ जहाँसम्म मेरो सवाल छ मैले तटस्थ निष्पक्ष स्वतन्त्र रूपमै गरेको छु र अझ मैले भन्नुपर्दाखेरि मैले चाहिँ नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर नै सबै कुरा गरेको छु र सधैँभरि त्यही गर्न म प्रतिबद्ध छु।